कञ्चनपुरको त्रिनगर गौरीफण्टा नाकामा रोजगारीका लागि भारत जानेहरूको भीड लाग्ने गरेको छ। चाडपर्व मनाउन स्वदेश आएका मानिसहरू दशैं सकिए लगतै फेरि रोजगारीका लागि भारत फर्किएका हुन्। दशैं सकिएर तिहार आउनै लाग्दा भारत जान रहर नभई बाध्यता भएको उनीहरूले बताएका छन्। देशभित्रै काम नपाउने भएपछि दुई चार पैसा कमाउन र परिवारको लालन पालनकै लागि भारत जानुपर्ने बाध्यता रहेको उनीहरूको गुनासो छ। यस्तै हो, कमाउनु जानै पर्छ, अब घरतिर बसेर पनि के काम छ, त्यो भएर घरतिर बस्ने हो भने अब जागिर छैन, केही छैन तपाईँको, के त्यति खालि घरतिर बस्ने, कमाउन त जानै पर्छ। तिहार त मनाउने कसको विचार थिएन र तपाईँको, अब यस्तै गरिबले गर्दा अब यस्तै खान पुग्दैन, लाउनु पुग्दैन, त्यो भएर पनि हिँड्नुपर्ने सम्भव देखिन्छ तपाईँको। सुदूरपश्चिम प्रदेश सरकारले कोरोनाका कारण घर फर्किएकालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने पनि बताएको छ। तर देशभित्र रोजगारी पाउने अवस्था नै नभएपछि चाडपर्वको बीचमै पनि मानिसहरू रोजगारीका लागि भारत जान बाध्य छन्। देशभित्रै रोजगारीका अवसर नभएकाले चाडपर्वको प्रवाह नगरी काम खोज्न भारत जानु परेको उनीहरूको भनाइ छ। आज 3 दिन भइगयो सर, हो कि अब घरतिर बस्यो भने अब पानी खानी पर्दैन, अब काम रोजगारी छैन, अब कसैको एउटा टेन्नै काहीँ काम गर भन्ने भइदियो भए काम गरेर हुन्थ्यो, हाम्रो त केही छैन, हामी त हाता समय हाँडाले साइकलै छैन। अब सरकारले भनेपछि तपाईँहरू जानै पर्दैन, म त ठिकै छ यहीँ रोजगारी गर्छु भन्थ्यो, त अहिले फर्किदिन्छ मै जस्तो त अब इमेदारहरू के छ। सरकार पनि यस्तै छ, जनताको लागि केही गरिरहेको छैन, अब हामी जस्तो मान्छेले के गरेर नेपाल के गरेर दिन काट्ने, अब मरे पनि उतै मरौँला भनेर जान लाग्छ। सुदूरपश्चिमका दुई नाका गड्डा चौकी र त्रिनगर गौरीफण्टा भएर मात्रै दैनिक हजारौंको संख्यामा नागरिकहरू भारत गइरहेका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार कार्तिक 1 गतेदेखि 16 गतेसम्म 12,763 नेपाली भारत प्रवेश गरेका छन्, जसमा 2,450 महिला र 1,405 बालबालिका समेत रहेका छन्।